Oh
शिवविरिञ्चिनुतं शरण्यं भृत्यागतिहं प्रणतपालभवादिपूतं वन्दे महापुरुषते चरणारविन्दम् गङ्गातरङ्गरमणी यजटाकलापम् गौरी निरन्तरविभूषितवामभागम् नारायणप्रियमनङ्गमदापहारम् वाराणसीपुरपतिं भज विश्वनाथम् अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सृष्टिस्थितिलयरु सब काम करने दुखी तत्राहि जनको सब कष्ट हरने भक्ति अटल बनी रहो प्रभु का चरणमा लीनो हवस विनती गर्छु यही शरणमा नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत यस्य तुण्डाच्युतश्च्युतो राजतोऽयं रसात्मकः तमच्युतकथाकुञ्जे सुकुजन्तं सुखं भजे। राधा भक्तिर्हरिज्ञानं ताभ्यां या च समन्विता तां श्रीभागवतीं गाथा वन्दे युगलरूपिणीम् निर्मायसेते यदमो सुपुरुषः भुङ्क्ते गुणान् षोडशात्मका सोलाङ्कसृष्टा भगवान् वचांसि मे सोलाङ्कसृष्टा भगवान् वचांसि मे। भक्तवत्सल भगवान को बालकृष्ण भगवान को परम मंगलमय परापर अखिल हेय प्रत्यानिक गुणगणनिलाई अकारण करुणा वरुणालय भक्तवांसा कल्पतरु दीन बन्धु दया सिन्धु पतित पावन जगन्यन्ता भगवान बालकृष्ण को प्रत्यक्ष ब्रह्मय विग्रह स्वरूप श्रीमद् भागवत महापुराण यस महायज्ञ में अलक्ष्य रूपले पाल्नुहुने समस्त देवगण ऋषिगण पितृगण
एवं समस्त तीर्थ तथा पवित्र आत्माहरूलाई नतमस्तक भएर वन्दन गर्दै यस महायज्ञको निर्विघ्नतया परिपूर्णता प्राप्ति होस् भन्ने कामनाले गणपतिको भूमिकामा रहनुहुने सद्गुरुदेवलाई वन्दन गर्दै वेद पाठमा रहेर यस यज्ञको शोभा बढाउनु हुने सद्गुरुदेवलाई नमन गर्दै व्यासासीनमा रहेर सुललित वाणीमा यी देववाणी श्रवण गराउनु हुने परम वन्दनीय व्यासाचार्य गुरुदेवका चरण कमलमा कोटि कोटि नमन गर्दै हामीलाई मिठा मिठा भक्ति संगीत श्रवण गराएर मन्त्रमुग्ध गर्नुहुने कला र कलाका धनी संगीतकार गुरुजनलाई नमन गर्दै कर्ता परिवारका निमन्त्रणालाई सहर्ष स्वीकार गरेर कथा श्रवणार्थ पाल्नुहुने भक्तिमय मातृशक्ति भावमय पिता धर्मप्राण दाजुभाइ दिदीबहिनी आफ्नो कार्य व्यस्तताले यहाँ आउन नसके तापनि घरैबाट कथा सुनेर हामीलाई साथ दिनुहुने भगवानका अनन्य भक्त सबैलाई यथायोग्य वन्दन गर्दै यो बक्का श्रोता र शास्त्रको सङ्गम जुटाउनु हुने कोशी गोत्रीय रेग्मी परिवार श्रद्धेय माता योगा देवी लगायत उहाँका छोरा बुहारी काका काकी बडियामा आदि सबैलाई यथायोग्य नमन वन्दन गर्दै हामी षष्ठम दिवसीय यो पहिलो सत्र अन्तर्गत हामी उपस्थित भइसकेका छौँ। परमात्माको करुणाले हामीले दिव्य देवलीला श्रवण गर्दै गर्दै आइरहेका छौँ। हिजो हामीले अष्टम स्कन्धका दिव्य लीलाहरू श्रवण गर्यौं, जहाँ मनोरमका कथाहरू थिए। नवम स्कन्धमा राजा परीक्षितले सोधे पछाडि सूर्य वंश र चन्द्र वंशको विशद व्याख्या भएको थियो। दशम स्कन्धमा राजाले सोध्नुभयो, गुरुदेव मलाई भगवान कृष्णको चरित्र सविस्तार वर्णन गर्नुहोस्, यो संक्षिप्त रूपले होइन, म त परमात्माको लीला दिव्य ढङ्गले स्मरण गर्न चाहन्छु भनेर प्रश्न गरे पछाडि परमात्माले यस धरतीमा अवतार लिएको दिव्य लीला वसुदेव र देवकीको घरमा अवतार लिएको सुन्दर प्रसङ्ग स्मरण गरेका थियौं। परमात्मालाई प्राप्त गरेपछि नन्द बाबाले गोकुलमा उत्सव गरेको सुन्दर कथा, अगाडि गएर भगवानले पुतनालाई उद्धार गरेको दिव्य प्रसङ्ग श्रवण गर्दै गर्दै गोकुलमा अब बस्नु हुँदैन, जहिलेदेखि मेरा पुत्रहरू जन्मिए, छोराहरू जन्मिए, तबदेखि यहाँ अनेक किसिमका विभिन्न खालका अप्रत्याशित रूपले घटनाहरू घट्न लागे। अब यहाँ बस्न उचित हुँदैन भनेर दुःखी हुनुभयो नन्द बाबा। अब कहाँ जाने त भन्दाखेरि वृन्दावन जाने निर्णय गरे सबैले। भक्तवत्सल भगवानको वृन्दावन जानुपर्छ। अब हाम्रो लागि त्यही अनुकूल ठाउँ हो, जहाँ हामीले पालेका गाई बस्तु छ, तिनीहरूलाई चर्न सुन्दर घाँस त्यही छ, यमुनाको कल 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 परेको दिव्य सुललित निर्मल जल त्यहीँनिर प्राप्त छ। अब त्यहाँ जानुपर्छ भने पछाडि सबै नन्द बाबा आफ्ना सबै गोपीलाई लिएर गोकुलबाट वृन्दावन बसै आउनुभयो। त्यहाँ आएर भगवान श्रीकृष्णले सानै हुनुहुन्थ्यो, बाछा चराउन प्रारम्भ गर्नुभयो। त्यही समयमा एउटा बत्सासुर नाम गरेको दानवलाई र बकासुर नाम गरेको एउटा दैत्यलाई भगवानले उद्धार गरेको दिव्य सुन्दर प्रसङ्ग हामीले श्रवण गरेर हिजो त्यतिमा नै विश्राम गरेका थियौं। हाम्रो समय भएको थियो त्यतिखेर। अब हामी त्यहाँदेखि अगाडिका दिव्य भगवानले गरेका देव लीला, बाल लीला हामी श्रवण गर्नेछौँ। एउटा सुन्दर भक्ति सङ्गीतमा आनन्दित बनाऊ। त्यस पछाडि अगाडिका प्रसङ्ग हामी श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको भक्तवत्सल भगवानको देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गंगा स्नान गरी पार गरौँला।
धेरै दुःख कष्ट सही आए शरणमा, धेरै दुःख कष्ट सही आए शरणमा, मलाई बस्न देऊ आमा तिम्रो चरणमा, मलाई बस्न देऊ आमा तिम्रो चरणमा। धेरै दुःख कष्ट आए शरणमा, धेरै दुःख कष्ट सही आए शरणमा, मलाई बस्न देऊ आमा तिम्रो चरणमा, मलाई बस्न देऊ आमा तिम्रो चरणमा। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गंगा स्नान गरी पार गरौँला, भक्ति गंगा स्नान गरी पार गरौँला। जय हो। यो पापी संसारबाट पार लगाइदेऊ, यो पापी संसारबाट पार लगाइदेऊ, मानवको हृदयमा भक्ति जगाइदेऊ, मानवको हृदयमा भक्ति जगाइदेऊ। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गंगा स्नान गरी पार गरौँला, भक्ति गंगा स्नान गरी पार गरौँला। ठुलो दुःख कष्ट मानी हाँस्न सिकाइदेऊ, ठुलो दुःख कष्ट मानी हाँस्न सिकाइदेऊ, मानवभरि सेवा गर्ने बानी बसाइदेऊ, मानवभरि सेवा गर्ने बानी बसाइदेऊ। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गंगा स्नान गरी पार गरौँला, भक्ति गंगा स्नान गरी पार गरौँला। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गंगा स्नान गरी पार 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 गरौँला। भगवानको क्वचित् वनासाय मनो दधद्व्रजात्, प्रातः समुत्थाय भयस्य वत्सपान्, प्रबोधयन् शृङ्गरवेण चारुणा, विनिर्गतो वत्सपुरासरो हरिः। भगवानले वृन्दावनमा आफ्ना ती बादशाहहरूलाई लिएर चारण गर्न प्रारम्भ गर्नुभयो। प्रातःकाल हुन्थ्यो, उठेर आफ्नो स्नान सक्नुहुन्थ्यो परमात्मा, र बिहानै आफ्ना साथीहरू जति पनि बालगोपालहरू थिए ब्रजका, ती सबैलाई लिएर चाहिँ भगवान वृन्दावनमा त्यो सुन्दर रमणीय वातावरण युक्त वनमा आफ्ना साना साना बाछाहरूलाई लिएर अगाडि बढ्नुभयो चराउनका लागि। भगवान अघि अघि हिँड्नुहुन्थ्यो, साथीहरू पछि पछि कुद्थे। कृष्णलाई म पहिले भेट्छु भनेर हारालुस गर्दै कुद्थे उनीहरू। अहम पूर्व मिति संस्पृश्य रे मिरे, भगवानलाई पहिले म भेट्छु भनेर हारालुस गरेर साथीहरू कुद्दथे। तिनै साथीहरूका मध्यमा रहेर भगवानले सुन्दर बाँसुरी बजाउनुहुन्थ्यो। यसरी समय व्यतीत हुँदै थियो राजन। यसरी बाछा चराउने क्रममै एउटा अघासुर नाम गरेको दानव आयो। उसले
भगवानले बाछा चराइरहेकै अलिकति परतिर गएर अत्यन्त ठुलो ओडार जस्तो पारेर आफ्नो मुख फैलाएर बस्न लाग्यो। हेर्दाखेरि लाग्थ्यो अत्यन्त ठुलो पहाडको गुफा हो त्यो त भन्ने ती बालकहरूले देखे। भगवान परै हुनुहुन्थ्यो। ती भगवानका साथीहरू त्यहाँनिर खेल्दै खेल्दै गए। हेरे ठुलो ओडार रहेछ। यहाँ त ऋषि मुनिहरू तपस्या गरेर ओडार पो रहेछ त। हे साथी हो, आओ यो ओडारभित्र गएर हेरौँ भनेर साथीहरूले त्यहाँनिर भएका सबै बालकहरूलाई लिएर चाहिँ त्यहाँ जान लागे। उनीहरूलाई थाहै छैन त्यहाँ अगासुर नामक ठुलो दानवले आएर मुख फैलाएर बसेको छ खानलाई। परमात्मा भगवान भन्दैनुहुन्छ, हे साथी हो, त्यहाँ नजाऊ, त्यो ओडार होइन, त्यो पहाडको कुनु होइन, त्यो बन्जारा होइन, त्यो गुफा होइन। तर कसैले पनि सुनेनन्। सबैजना पसे त्यहाँनिर भित्र। परमात्मा परबाट रोक्दै हुनुहुन्छ, नजाऊ साथी हो, नजाऊ, त्यो दानव हो, दैत्य हो, मुख फैलाएर बसेको छ, अहिले मार्छ भन्दाखेरि सुने नसुने गरेर यति राम्रो गुफामा त हामी जाने, हेर्ने भित्र ऋषिमुनिहरू पहिले कसरी बसे यस्ता ठाउँमा भनेर सोधिकन सब गए। जब ती सबै बालकहरू भित्र पसे तबसम्म त्यो अगासुरले मुख बन्द गरेन। सज्जन, परमात्माले विचार गर्नु हो, अब यिनीहरू बचाउन त मै जानुपर्छ, यी मेरा साथीहरू अकालमै मर्दैछन् अब भन्ने सम्झेर परमात्मा त्यहाँनिर प्रवेश जब गर्नुभयो त्यसको मुखमा गएर उसले पनि भगवान कृष्णलाई नै पर्खेको थियो। त्यो दानवले भगवान पस्ने बित्तिकै उसले पनि बिस्तारो मुख बन्द गर्यो। परमात्माले गएर उसका घाँटीमा गएर यसरी आफ्नो रूपलाई बढाउन लाग्नुभयो। उसको श्वास प्रश्वास सबै अवरुद्ध भएर उसको सास ब्रह्मरन्ध्र फुटेर टाउको फुटेर त्यहाँबाट निक्लेर उसको प्राण पखेर उडेर गयो। जब देवताले आकाशबाट देखे भगवानले त्यो अगासुरलाई समाप्त गर्नुभयो। सबैले पुष्प वृष्टि गरे, जय जयकार गर्न लागे। अगासुर मर्दन भगवानको। भगवान यसरी अगासुरलाई मुक्ति दिनुभयो। ती साथीहरू सबै बेहोस भएका थिए। सज्जन, तिनीहरूलाई भगवानले आफ्नो कृपाभरि नजर लगाएर सबैलाई पुनः जीवित गर्नुभयो। भक्तवत्सल भगवानको। सुखदेवजी भन्नुहुन्छ, राजन, भगवानले यो लीला कौमार अवस्थामा गर्नु भएको थियो, तर यसको खबर भने ब्रजमा 1 वर्ष पछाडि मात्रै पुग्यो। 1 वर्षसम्म कसैले पनि थाहा पाएन, यी बालकहरूले पनि गएर घरमा सुनाएन। 1 वर्षसम्म यो कुरो गोपनीय रह्यो भने पछाडि राजाले सोध्नुभयो, गुरुदेव किन? अरू बेला त ती बालकहरूले त भगवान कृष्णले दिउँसो गरेका कर्म बेलुका गएर छटक्कै सुनाइहाल्थे, तर त्यो अगासुरलाई मारेको कुरो चाहिँ किन 1 वर्षसम्म राखिरहे त? यस विषयमा मलाई जिज्ञासा छ भनेर प्रश्न गर्नुभयो। गुरुदेव भन्नुहुन्छ, हे राजन, जब भगवानले अगासुरलाई मार्नुभयो सबैजना यमुनाको तटमा आए। सरी कोरी रमानीय भगवानिदम ब्रवीत। सबैजना यमुनाको किनारमा आए। भगवान आउनुभयो र भन्न लाग्नुभयो, हेर साथी हो, आज बिहानैदेखि हामी निक्लेका, केही खाएको छैन, भोक लाग्यो, घरबाट खाजा ल्याएका छौँ, अब हामी यिनीहरू बसेर सबैजना वरिपरि बसौँ र हामीले अब भोजन गर्नुपर्छ भने पछाडि सबैजना तयार भए, वरिपरि गोलो भएर बसे। भगवान बिचमा बस्नुभयो र जति पनि ल्याएका ती साथीहरू थिए उनीहरूले ल्याएका भोजन भगवानले सबैलाई माग्दै अलिकति अलिकति गर्दै चाख्न लाग्नुभयो। त्यस समय भगवानको सुन्दर दिव्य झाँकी थियो। राजन, भगवानको स्वरूप कस्तो थियो भन्दा बिभ्रद वेणुम जठर पटयो श्रृङ्गवृत्रे च कक्षे वामे पाणौ भृषण कबलम तत्फलान्यङ्गुलीषु। बिभ्रद वेणुम जठर पटयो, भगवानले कम्बरमा वेणु सिरिनु भएको थियो। एउटा हातमा दही र भात थियो, अर्को हातले खानुहुन्थ्यो भगवान। यसरी भगवानको अत्यन्त सुन्दर दिव्य झाँकी त्यहाँनिर सबै मित्रहरूका अगाडि प्रकट भइरहेको थियो। सबैले ल्याएका साथीहरूले ल्याएका अलिकति अलिकति भोजन मागेर भगवानले चाख्नुहुन्थ्यो। यसरी भोजन गर्दै थिए। ब्रह्माले विचार गर्नुभयो ब्रह्मलोकबाट, होइन यो कस्तो भगवान हो यो?
सबै ती गोठालाको जुठो खाइरहेको छ। हामी चाहिँ परमात्मा भनेर ढोगिरहेका छौँ। परमात्माले कसरी यसरी जुठो खान्छन् अरूको? यो त होइन होला हो, परीक्षा लिनु पर्यो भन्ने विचार गरेर यिनीहरूका गाई बाछामा लुकाइदिनु पर्यो भन्ने सम्झेर ब्रह्माले गाई बाछा चढ्दै चढ्दै पर पुगेका थिए। भगवान यता साथीहरूलाई लिएर यमुनाको तीरमा भोजन गर्दै हुनुहुन्थ्यो। उता गाई बाछा लुकाइदिनु भयो ब्रह्माले भगवानको परीक्षा गर्नलाई। भगवानले भन्नुभयो साथी हो, तिमीहरू बस्दै गर, एकछिन आराम गर, यमुनाको जल पियाऊ, म जान्छु हाम्रो गाई बाछाहरू कहाँ चाहिँ चढ्दै रहेछन्, म हेरेर आउँछु भनेर भगवान पर गए। हेर्दाखेरि गाई बाछा कहीँ छैन। उता भगवान गाई बाछा खोज्न जानुभयो, यता ब्रह्माले आएर भगवानका ती साथीहरू सबैलाई लिएर गए ब्रह्मलोकतिर। फेरि तिनीहरूलाई पनि लुकाइदिए। उता जाँदा गाई बाछा छैनन्, यता आएर हेर्दाखेरि आफ्नो साथी छैन। भगवानले विचार गर्नुभयो यो के भयो यस्तो भनेर यस्तो ध्यान लाएर हेर्दा त यो त सबै ब्रह्माको कर्तुत छ। तिमीले मेरो यसरी परीक्षा लिने ब्रह्मा, अब म तिमीलाई देखाउँछु मेरो सामर्थ्य भनेर भगवानले तत्काल यावत् वत्सक कल्पक वपुर यावत् कराङ्ग्र्यादिकम यावत् यष्टि विषाण वेणु दलसेकी यावत् विभूषाम्बरम, जति थिए पहिले आफ्ना गाई बाछाहरू ती सबै भगवान स्वयं भन्नुभयो। र तिनीहरूसित जो गोठालाहरू थिए भगवानका साथीहरू ती पनि भगवान स्वयं भन्नुभयो। त्यति मात्रै होइन राजन, जो गाई धपाउने लौरो बोक्थे ती बालकहरूले त्यो लौरो पनि भगवान स्वयं भन्नुभयो। भक्तवत्सल भगवानको यसरी भगवान सबै आफै रूप धारण गर्नुभयो। गाई पनि आफै बन्नुभएको छ, बाछा पनि आफै बन्नुभएको छ, गोठाला पनि आफै बन्नुभएको छ, ती गाईलाई धपाउने लौरा पनि सिर्काना पनि आफै बन्नुभएको छ। यसरी भगवानले पुरा 1 वर्षसम्म गाई पनि आफू, गोठाला पनि आफू भएर चाहिँ वृन्दावनमा लीला गर्न लाग्नुभयो। एक दिन गोवर्धनमा चढ्दै गर्दाखेरि बलरामले त्यो कुरो बुझ्नुभयो र सोध्नुभयो, हे भाइ यो कुरो के हो? म त सम्पूर्ण गाई बाछामा त तिम्रै छवि देखिरहेको छु नि भन्दा भगवानले सबै वृत्तान्त बताउनु भयो। दाजु यस्तो यस्तो भयो, ब्रह्माले हाम्रा सबै गाई बाछा लुकाएका छन्, लगेर हाम्रा साथीहरूलाई पनि लगेका छन्, वहीँ लुकाएका छन्, त्यही भएर म यी सबै आफै बनेको छु अहिले भनेर जवाफ दिनुभयो आफ्ना दाजु बलरामलाई। ब्रह्माले पनि विचार गर्नुभयो, मैले सबै लुकाएर ल्याइहाल्ने, बाछा पनि ल्याएको छु, गोठाला पनि ल्याएको छु, बिचरा ती कृष्ण छटपटाइरहेका होलान्, रुगै होलान् जङ्गलमा भनेर आएर यसो हेर्ने भए ब्रह्मा। हेर्दाखेरि त पहिले जस्ता बाछा थिए ती बाछा त्यही छन्, गाई ती छन्, गोठाला ती छन्। ब्रह्मा अब भ्रमित भए। माथि गएर हेर्दा पनि त्यही छन्, तल हेर्दा पनि त्यस्तै गाई बाछा छन्। अनि उनलाई बुद्धि आयो, मैले नराम्रो काम गरेको छु, त परमात्मै हुँदो रहेछ। मैले भगवानको यो परीक्षा लिने दुस्साहस गरेँ भनेर यिनले आएर भगवानलाई क्षमा माग्न लागे। कृताञ्जलि प्रश्रयवान समाहित सबे पथुर्गत गदये तल्लितया, भगवानको क्षमा मागे। भगवान मबाट गल्ती भयो, मलाई क्षमा दिनुहोस्, म अभिमानी भएँ, मैले तपाईँको परीक्षा लिने दुस्साहस गरेँ, भगवान मलाई क्षमा गर्नुहोस् भनेर यिनले भगवानको दिव्य स्तुति गर्न लागे। नौमी जते भवपुसे करिदम्बराय गुञ्जावतं सपरिति छलसन्मुखाय वन्यास्रजे कवलवेत्र विषाण वेणु लक्ष्मा श्रिये मृदुपदे पशुपाङ्गजाय। हे अभ्र वपुसे, बादलको जस्तो स्वरूप भएका हे भगवान, हे घनश्याम, हजुरलाई नमस्कार छ, हजुरको म स्तुति गर्दछु। हजुरको स्वरूप दिव्य छ, पीताम्बर धारण गर्नु भएको छ, वैजयन्ती माला लगाउनु भएको छ, भगवान वनमाला धारण गर्नु भएको छ तपाईँले। तपाईँ भनेका नन्द बाबाका पुत्र हे परमात्मा, हजुरलाई कोटि कोटि नमन छ, वन्दन छ। मलाई क्षमा गर्नुहोस्, मबाट गल्ती भयो। आज मलाई लाग्दैछ म भन्दा भाग्यमानी व्रजमा बस्ने बालबालिका रहेछन्,
ब्रजवासी रहेछन्, प्रतिदिन तपाईँको दर्शन गर्न पाएका छौँ, हजुरसित खेल्न पाएका छौँ, हाँस्न पाएका छौँ, सँगै बसेर भोजन गर्न पाएका छौँ। मलाई धिक्कार छ भगवान, मलाई यो ब्रह्माको पद चाहिँदैन, मलाई त यही ब्रजमा नै बास दिनुहोस् भनेर स्तुति गरे। त्यति गर्दा पनि भगवान बोल्नु भएन, भगवानलाई दुःख लागेको थियो। 3 परिक्रमा गरेर त्यहाँबाट बिदा भए ब्रह्मा। भगवान शान्त रहिरहनु भयो, ठिक पनि भन्नु भएन, बेठिक पनि भन्नु भएन, किनभने भगवानलाई दुःख लागेको थियो। आफ्ना भक्तलाई आफूबाट टाढा गराएका थिए ब्रह्माले। भगवान सबै चिज सहन गर्न सक्नुहुन्छ, तर आफ्ना भक्तलाई आफूबाट विमुख बनाएको सहन गर्न कहिले सक्नुहुन्न सज्जन। यो 3 परिक्रमा गरे। यी परिक्रमाका नियमहरू छन् सज्जन। हामी पनि मन्दिर जान्छौँ, कुन देवतालाई कुन भगवानलाई कति परिक्रमा गर्ने भन्ने विधि छ। एका चण्ड्यरवो सप्त तिस्रकाया विनायके। एका चण्ड्या देवीको मन्दिरमा गयो, भगवतीको मन्दिर भने एकचोटि परिक्रमा लाउनुपर्छ। हामीले 3 चोटि भन्दै पनि घुम्नु हुँदैन कहिले पनि। भक्तवत्सल भगवानको हाम्रो जो चलन यस्तो छ, कहीँ गयो भने 3 परिक्रमा भनेर घुम्ने गयो, त्यसको विधान अलग्गै हुन्छ। देवीको मन्दिरमा एकचोटि मात्रै घुम्नुपर्छ। रवौ सप्त, सूर्यको मन्दिरमा गयो भने 7 परिक्रमा लाउनुपर्छ, 7 ठाउँका घुम्नुपर्छ सूर्यकोमा। तिस्रा कार्य विनायके, गणेशको मन्दिरमा गयो भने 3 परिक्रमा लाउनुपर्छ। गणेशकामा चाहिँ हो 3 परिक्रमा लाउने। हरे चतस्र, भगवान नारायणको मन्दिरमा गयो भने 4 परिक्रमा लाउनुपर्छ, 4 फन्का, 3 फन्का होइन। र शिवजीको मन्दिरमा गयो भने अर्ध भनेको आदि मात्रै घुम्नुपर्छ, पुरै घुम्न पाइँदैन। त्यो शिवको त्यो निर्माल्य हुन्छ, त्यो बगेको जल हुन्छ, त्यसलाई नाग्नु हुँदैन। यी परिक्रमाका विधान छन्। यहाँनिर ब्रह्माले भगवानको दिव्य स्तुति गरेर यहाँबाट बिदा भएर जानुभयो। भगवान शान्त रहिराख्नुभयो र अन्तिममा सबै रहेका ग्वालबालहरूलाई सबै फिर्ता पठाइदिनु भयो। यसै कारणले हे राजन 1 वर्षसम्म लाग्यो त्यो खबर उहाँ ब्रजमा भन्नलाई, वृन्दावनमा भन्न। किनभने जुन पुराना ग्वालाहरू थिए, बच्चाहरू थिए, ती गोठाला थिए, ती त गएका थिए माथि, सुनाउनै पाएनन्। जब उनीहरू फर्केर आए तब मात्र उनीहरूले 1 वर्षमा सुनाए। हे राजन, जसले यो सुन्दर प्रसङ्ग श्रवण गर्छ, व्यक्ते तरद रूप मजोर विभिष्टवम श्रवण गृहण नेति नरोखिरार्थम, उसका सम्पूर्ण मनोरथ पूर्ण हुन्छन्। जसले यो ब्रह्मस्तुति भगवानले अगासो मर्दन गरेका यो दिव्य प्रसङ्गको जस्तो श्रवण गर्छ भनेर यहाँ फलस्तुति बताउनु भयो। हामीले पनि यो दशम स्कन्धको 14 अध्यायसम्म आइपुग्दै यो सुन्दर प्रसङ्ग श्रवण गर्यौँ। एउटा भक्ति सङ्गीतमा आनन्दित बनौँ। फेरि अगाडिका कथा हामी श्रवण गरेछौँ। बालमुकुन्द भगवानको वृन्दावनमा गाई बाछा चराउने, मुरारीको धुन मिठो बजाउने, गोकुल गोठीमा कृष्णले दही खाए लाग्यो दहीमा।
देखाए लाग्यो प्रेमा कृष्णले देखाए लाग्यो प्रेमा एकी भरी धै छोरी खायो गोपीलाई मोहनी लगायो गोकुलको प्रेमा कृष्णले देखाए लाग्यो प्रेमा कृष्णले देखाए लाग्यो प्रेमा सुखदेव गुरु महाराज हुनुहुन्छ राजन। यस प्रकारले भगवानले अगासुर नामको दानवलाई समाप्त गर्नुभयो। भगवानको अवस्था अलिकति बढ्दै गयो। पहिले त यति बेरसम्म भगवानले बाछा मात्रै चराउनुहुन्थ्यो राजन। अब भगवानले गाई चराउन प्रारम्भ गर्नुभयो। कार्तिक शुक्ल अष्टमीदेखि भगवानले ठुला गाई चराउन प्रारम्भ गर्नुभयो। अवस्था पनि भगवानले अलिकति ठुलो भयो। यसरी प्रातःकालै बिहानै साथीभाइलाई लिएर गाई लिएर वनतिर लाग्नुभयो परमात्मा। चारण गर्दा गर्दै साह्रै भोक लागेको साथीहरूलाई त्यो दिन भोजन पनि लिएर जानु भएको थिएन, खाएर पनि जान भ्याउनु भएको थिएन। उहाँहरू भगवानका साथीहरू सबै भोकाए र कृष्ण बलरामलाई गएर त्यहाँनिर श्रीरामा नाम गरेका एकजना बालकले एकजना गोपालले भन्न लागे,
राम राम महाबाहो कृष्ण दुष्ट निबर्हण इतो विदुरेश महत् वनम तालालि संकुलम। हे कृष्ण हे बलराम, साह्रै भोक लाग्यो, बिहानदेखि केही खाएको छैन, घरबाट हामी बिहानै निक्लेका, साह्रै भोक लागिरहेछ, भोजनको व्यवस्था मिलाऊ। अब भगवानले भन्नुभयो कहाँबाट मिलाउने मित्र, हामी पनि त तिम्रो जस्तै हो, घरबाट बोकेर ल्याइएन केही भन्दाखेरि त्यहाँ भन्न लागे यदि खुवाउने हो भने एउटा उपाय छ। के छ भन्दाखेरि यहाँदेखि अलिकति पर गए पछाडि एउटा ताल बन्छ, त्यहाँनिर साह्रै धेरै फलफुलका रुखहरू छन्, मिठा मिठा फलफुलहरू फलेका छन् लटरम्म। त्यहाँनिर कोही जानै पाउँदैन, त्यहाँ कसैले गएर खाने आँट पनि गर्दैन, सास पनि जुटाउँदैन। त्यहाँनिर एउटा धेनुका सुर नाम गरेको एउटा दानव बस्छ गधाको रूप लिएर, त्यसलाई त्यहाँ कसैलाई पस्नै दिँदैन। त्यहाँ फलेका फलफुलहरू सबै पाक्छन्, त्यतिकै झर्छन्, बिग्रिन्छन्, नाश हुन्छन्। त्यो दानवको डरले गर्दाखेरि कोही पनि जान सक्दैन भनेर जब साथीहरूले भने, बलरामले भन्नुभयो हिँड, के को डराउँछौ तिमीहरू, हामी छौँ त, म तिमीहरूलाई सबैलाई खुवाउँछु भनेर कृष्ण र बलरामले सबै साथीहरूलाई लिएर जानुभयो त्यो वनमा। लटरम्म फलेका छन् रुखैभरि फलफुल। बलराम बलिया हुनुहुन्थ्यो, एउटा मजाले फलेको रुखलाई चाहिँ तल समाएर यसरी हल्लाउनु भएछ, बर्र झरे फलफुल। झर्दाखेरि विशाल ध्वनि भयो। त्यो गधाको रूप लिएर बसेको त्यो दानव मेरो ठाउँमा को आयो भनेर कुदेर आयो। जब आएर चाहिँ कुदेर चाहिँ आएर बलरामलाई जोर लाग्तीले हानिहाल्यो एकचोटि त। बलरामलाई एउटा विशाल हात्तीलाई एउटा फुलको थुकोले हान्दा कस्तो हुन्छ, त्यस्तै मात्र भयो बलरामलाई। जब अर्कोचोटि पनि त्यसले हान्न लाग्यो, सतम गृहीत प्रपदोर भ्रामयित्वैकपाणिना, दुईटा खुट्टालाई एउटै हातले चाहिँ करप्प पारेर समाएर घुमाएर चाहिँ विशाल वृक्षमा पछार्नु भएको थियो बलरामले। त्यो धेनुकासुरको उद्धार भयो। सबै देवताले जय जयकार गरे, पुष्पवृष्टि गरे धेनुकासुर मर्दन भगवानको। यसरी त्यो गधाको रूपमा भएको त्यो दानवलाई समाप्त गरिदिनु भयो बलरामले। सबै साथीहरू खुसी भए, जय हो बलराम, जय हो कृष्ण। यहाँ वर्षौंदेखि यसको राज्य थियो, यहाँनिर कसैलाई पस्नै दिँदैन थियो, त्यो फलफुल खान कसैले पनि आँट गर्दैन थियो। आज तपाईँले खाइदिनु भयो भनेर उनीहरूले भरपुर पेटभरि खाए, सबै प्रसन्न भए, कृष्ण बलरामको गुणगान गाउन लागे। यसरी उनीहरूले वनमा फलफुल ग्रहण गरे। राजन समय व्यतीत हुन लाग्यो। भगवान कृष्णले थाहा पाउनुभयो त्यहाँ कालीय दहमा, यमुनाको किनारमा एउटा कालीय दह छ, छेउमा लिएर जानुभयो। विलोक्य दूषितां कृष्णां कृष्ण कृष्णाहिना विभो तस्या विशुद्धिमन्विच्छन् सर्पं तमुदवासयत। त्यहाँ एउटा कालीय नाग गरेको अत्यन्त विशाल सर्प बस्थ्यो ठुलो। त्यो जललाई यति विषालु बनाएको थियो सज्जन, त्यहाँबाट विषको पुरै बाफ उठ्थ्यो। बाफ उड्दाखेरि त्यहाँ माथि हिँड्ने जति पनि चराचुरुङ्गी त्यति तत्काल त्यहाँनिर झरेर मर्ने गर्दथे। त्यो विषालु जल पिएर कति गाई मरे, कति बाछा मरे, त्यसको कुनै लेखाजोखा थिएन। भगवानले विचार गर्नुभयो, मैले यो ठाउँलाई तपाईँले स्वच्छ बनाउनु पर्छ, पवित्र बनाउनु पर्छ। यो कालीय नागलाई पनि यहाँबाट उसकै ठाउँमा पठाउनु पर्छ भन्ने मनसाय बनाउनु हो। हे राजन, सबै साथीहरूलाई त्यहाँनिर लिएर जानुभयो र त्यहाँ छेउछाउमा गाईहरू चरिरहेका थिए। परमात्माले एउटा लीला गर्नु थियो। त्यहाँनिर खेल्दा खेल्दै एउटा बललाई त्यहाँनिर फ्याँकिदिनु भयो जलमा। अब म यसलाई निकाल्छु भन्ने विचार गरेर कृष्ण कदम्ब मदिरुह्य ततोति तुङ्ग
मास्खोट्य गाढर सनो न्यपदा दिसोरे। त्यहाँ अत्यन्त ठुलो कदमको रुख थियो। साथीहरूलाई भन्नुभयो, हेर साथी हो, यो खेल्ने क्रममा हाम्रो गोलियो पानीमा पसो यो दहमा, म यसलाई लिएर आउँछु भन्नुभयो। साथीहरूले भने, हे कृष्ण त्यहाँ नजाऊ, त्यहाँ गएका व्यक्ति आजसम्म कोही फर्केकै छैन। त्यो त विषालु जल छ, त्यहाँभित्र भयानक एउटा सर्प बस्छ, नाग बस्छ, त्यसले तिमीलाई जीवित छोड्दै छोड्दैन, नजाऊ भन्दाखेरि पनि भगवानले नमानिकन त्यो भएको उच्च जुन कदमको वृक्ष थियो त्यहाँनिर चढेर माथिबाटै भगवान त्यहाँनिर झ्वाम्मसँगले त्यहाँनिर हाम फाल्न लाग्नुभयो। साथीहरू सबै भयभीत भए, बर्बाद भयो। कृष्ण त त्यो विषालु जलमा हाम फाले, अब मर्छन् भनेर सबै त्यहाँनिर चिच्याउन लागे, विलाप गर्न लागे, रुन लागे, कराउन लागे। गावो वृषावत्सतरीय क्रन्दमाना सुदुःखिता। त्यहाँ छेउछाउमा भएका गाईहरू पनि कराउन लागे। हामीलाई हेर्ने जो रखवाला थिए ती पानीमा पसे, यो विषालु जलमा पसे भनेर साह्रै दुःखी भए। हाहाकार मच्यो। ती जति पनि बालकहरू तिनीहरूले गएर तत्कालै नन्द बाबा र यशोदालाई भने, यस्तो यस्तो भयो, कृष्ण त त्यहाँनिर त्यो विषालु जलमा कार्य दहमा हाम फाले, हे पिताजी हामीले कसै गर्दा पनि रोक्न सकेनौँ भनेर जब सुनाए, यशोदा माता साह्रै दुःखी हुनुभयो, रुन लाग्नुभयो, कराउन लाग्नुभयो। नन्द बाबा पनि अत्यन्त आकुल व्याकुल हुनुभयो। सबैजना त्यहाँनिर कृष्णलाई खोज्नलाई आउन लागे। बलरामले भन्नुभयो, चिन्ता नगर्नुहोस्, केही हुँदैन हाम्रा भाइलाई भन्दै भन्दै निर्जगमर गोकुला दिना कृष्ण दर्शन लालसाह। भगवान कृष्णको दर्शन गर्नलाई सबैजना त्यहाँनिर लालायित भएर चाहिँ अगाडि बढ्न लागे। हेर्दाखेरि जलभित्र कृष्ण पसिसक्नु भएको थियो। साथीहरू सबै रोइरहेका थिए, कराइरहेका थिए। भगवान जब त्यहाँ प्रवेश गर्नुभयो सज्जन, त्यस समयमा ती कालिया नाग सुतेका रहेछन्, आराम गर्दै रहेछन्। त्यहाँभित्र पसे जब भगवानको त्यहाँ प्रवेश भयो, उनका श्रीमतीहरू थिए, हे बाबु तिमी कहाँ आएका, यति सुन्दर रहेछौ, यहाँ त कोही पनि आउँदैन त, आएका व्यक्ति फर्केर कोही पनि जाँदैन, अहिलेसम्म गएका छैनन्। हाम्रा स्वामी साह्रै क्रोधी हुनुहुन्छ, रिसा हुनुहुन्छ, उहाँले कसैलाई पनि जीवित राख्नु हुँदैन। तिमी यति सुन्दर बालक नछौ, तिमीलाई मार्छन् होला हाम्रा पतिले, तिमी यहाँबाट फर्केर गइहाल बाबु भनेर ती नाग पत्नीहरूले भन्न लागे। भगवान कृष्णले भन्नुभयो, म यहाँनिर भाग्न आएको होइन, तिमीहरूका पतिलाई उठाओ, म उनीसित गफ गर्न आएको, उनीसित वार्ता गर्न आएको, उनलाई यहाँबाट हटाउन आएको म भनेर संवाद गर्न लाग्नुभयो। त्यतिकैमा कालिय निद्राबाट बिउजिँदाखेरि एउटा अभूतपूर्व बालक छ, भगवानसित उसको युद्ध हुन लाग्यो। भगवानले पनि कालिय नागलाई अत्यन्त प्रताडित गर्न लाग्नुभयो। हे राजन, तप्रत्यमान वपुषा व्यथितात्म भोग, अत्यन्त क्रोधित भएर उसले पनि युद्ध गर्न लाग्यो। भगवानले पनि उसका सबै 100 फणालाई पिटेर चाहिँ अत्यन्त दण्डित गर्न लाग्नुभयो। अब यहाँनिर युद्ध हुँदैछ, हामी एउटा सुन्दर भक्ति सङ्गीत श्रवण गरौँ। त्यस पछाडि भगवानले कसरी यातना दिनुहुन्छ त्यो फेरि अगाडि हामी श्रवण गरेछौँ। भक्तवत्सल भगवानको ताण्डव गति मण्डन परनस्द गिरिधारी, ताण्डव गति मण्डन परनस्द गिरिधारी, ताण्डव गति मण्डन परनस्द गिरिधारी, ताण्डव गति मण्डन परनस्द गिरिधारी।
त्यसरी भगवानले उसका ती 100वटा फणमाथि नृत्य गर्न लाग्नुभयो। त्यो नृत्य गर्दाखेरि उसका रगत उल्टी गर्न लाग्यो। उसको घमण्ड सबै नष्ट भयो। आकाशबाट देवताहरूले पनि जय जयकार गरे, पुष्पवृष्टि गरे। भगवान हजुरको जय होस्। हजुरले यो काल्य दहमा बसेको यो दुष्ट नागलाई आज पाठ सिकाउनु भएको छ, दण्डित गर्नु भएको छ भनेर सबैले जय जयकार गरे, पुष्पवृष्टि गरे। नाग मृत्युको सम्मुख जब पुगे, भगवानले त्यसरी उसका शिरमा गएर नृत्य गरे पछाडि बाहिर निक्ले। ती नाग भगवानलाई लिएर ती नाग पत्नीहरूले स्तुति गरे, भगवान यी हाम्रो पतिलाई रक्षा गरिदिनुहोस्, नमारिदिनुहोस्। हजुर जे भन्नुहुन्छ हामी त्यही चाहन्छौँ। न्यायो हि दण्डकृति किल विशेषमी स्तवावतार खलनिग्रहाय। हे भगवान, हजुरको त यो धरतीमा दुष्टहरूलाई नाश गर्नका लागि अवतार लिनु भएको हो प्रभु। हाम्रा स्वामी अवश्य पनि अभिमानी हुनुभएको थियो। त्यो अभिमानको फलस्वरूप हजुरले अहिले दण्डित गर्नुभयो। यसमा हामीलाई केही भन्नु छैन, तर हाम्रा पतिलाई नमारिदिनुहोस्। पति प्राण प्रदीयताम, जीवन रक्षा गरिदिनुहोस् भनेर यिनीहरूले विनम्र भएर स्तुति गरे। काल्य पनि शान्त भइसकेको थियो, उसको अभिमान घमण्ड सबै नष्ट भइसकेको थियो। भगवानले दण्डित गरे पश्चात काल्यले भन्यो, हे भगवान, हजुरले मलाई दण्डित गर्नुभयो। जति पनि मेरो यो स्वभावहरू छन् यी सबै हजुरले दिएका त हुन्। म विषालु हुने पनि हजुरकै कारणले हो। हजुरले मलाई विषालु बनाएको हो, मलाई क्रोधित पनि तपाईँले बनाएको हो। तर मलाई किन यसरी दण्डित गर्नुहुन्छ हे परमात्मा भनेर त्यो कालियाले सोध्यो भगवानलाई। भगवानले भन्नुभयो, तिमीले भनेको कुरो ठिकै हो भाइ, तिमीलाई मैले विष दिएको मैलै हो। तिम्रो स्वभाव यस्तो भयो, यस्तो बनाएको पनि मैलै हो। तर तिमीहरूलाई मैले बस्ने निश्चित ठाउँ दिएको थिएँ। तिमीहरू त्यहीँ बसेर चाहिँ आफ्नो जीविका चलाएको थियो भने हुन्थ्यो। तिमीले त्यो आफ्नो ठाउँ छोडेर यहाँ आउनु हुने थिएन। तिमीलाई जुन मैले रमणक नाम गरेको द्वीप थियो, त्यहाँनिर सर्प जाति सबैलाई मैले त्यहाँ व्यवस्था मिलाएको थिएँ। सर्प जाति सबै बस्ने रमणक द्वीप हो, तर तिमी त्यो ठाउँ छोडेर यहाँ आयौ। यी ब्रजवासीलाई कष्ट दियौ तिमीले। हेर, तिम्रा कारणले निरपराध प्राणीको कतिको ज्यान भयो, यहाँ पशु पक्षी कति मृतक भए। तिमी यहाँबाट फर्केर जाऊ अब रमणक द्वीपतिर भनेर आज्ञा दिनुभयो। र काल्य पनि परमात्माको त्यो आज्ञालाई मानेर आफ्नो परिवार लिएर रमणक द्वीपतिर गयो। राजाले सोध्नुभयो, गुरुदेव, रमणक द्वीपबाट त्यो काल्य किन आएको थियो यमुनाको त्यो जलमा? ऊ त आफ्नै ठाउँमा बस्नुपर्ने होइन र? यसको कुरो के हो भनेर प्रश्न गर्दा सुखदेवजी भन्नुहुन्छ, राजन सुन्दर प्रश्न गर्यो। त्यो रमणक द्वीपमा गरुड जान्थे, त्यहाँ गएर चाहिँ जुन पाए त्यो सर्पलाई टिपेर खान्थे। तिनले मनपरी गर्न लागे। गरुडको पुरै आतंक हुन लाग्यो त्यो रमणक द्वीपमा। जसलाई भेट गरुडले गएर खाएकै छन्। सर्पहरूले सबैले छलफल गरे, यसरी त हुँदैन, केही सम्झौता गर्नुपर्छ गरुडसित अब भनेर गरुड पनि आए। सर्पहरू पनि सबै मिलेर बसेर बैठक बसे उनीहरू। उनीहरूले भने, हे गरुड, तिमीले हामी मध्ये जसलाई भेटो त्यसलाई खान नगर। तिमीलाई हामी प्रतिदिन एउटा सर्प उपलब्ध गराउँछौँ हाम्रै सबैबाट पालोले। एउटा सर्प र तिमीले भोजन पाउँछौ जहिले। त्यो हामी एउटा रोटेसन बनाएर जसको पालो छ त्यसले त्यो प्रबन्ध मिलाउँछ। तर त्यो भेटेका जति सबैलाई खाने काम बन्द गर भने पछाडि गरुडले पनि ठिकै छ, मलाई खाना एक दिनमा एउटा सर्प मिलो भने भयो भनेर त्यो निर्णय भयो। प्रतिदिन चल्दै थियो सबैको पालो। एक दिन कालियोको पालो आएछ। अब बलवान अभिमानी पनि उसले सामान लिएर गएछ र सबै आफै खाएछ। त्यहाँनिर गरुडलाई भाग लाउनु पर्ने सामान जति पनि, खानेकुरो पनि, र बसेको रहेछ। गरुडसित भयङ्कर युद्ध हुन लाग्यो। मेरो भोजन खोइ भन्दाखेरि तिमीलाई के को दिन्छ भोजन भनेर साह्रै ठुलो युद्ध भयो कालिया नागको र गरुडको। अन्तिममा गरुडले यसरी प्रहार गरे आफ्नो पखेटाले, पन्जाले। कालिया नाग घायल भएर त्यहाँबाट भाग्न बाध्य भयो।
र त्यो आएर चाहिँ यो काली दहमा लुकेर बस्यो। यो ठाउँमा फेरि यस्तो श्राप छ कि यहाँनिर गरुड आउँदैन कहिले पनि। सोभरि ऋषि तपस्या गरेर बस्नु भएको रहेछ यमुनाको तटमा। त्यहाँनिर आएर चाहिँ त्यो दहमा आएर चाहिँ गरुडले आएर जहिले माछा टिप्दै खाँदा रहेछन्। सोभरि ऋषिले भन्नुभयो यसो नगर तिमी, म यी तपस्या गरेर बसेको छु, मेरो अगाडि त्यो जीव हत्या नगर, ती माछालाई नखाऊ, तिनीहरू मैले रक्षा गरेका जन्तुहरू हुन् भनेर सम्झाउनु हो गरुडलाई। कसै गर्दा मानेनन्। प्रतिदिन आउँछन् एउटा माछा टिप्छन्, खाइहाल्छन्। सोभरि ऋषिले बार बार सम्झाउनु भयो, केही गर्न लागेन। अन्तिममा श्राप दिनुभयो, आजदेखि तिमी यहाँ आएछौ भने तिम्रो तत्काल प्राणान्त हुन्छ भनेर गरुडलाई श्राप दिए पछाडि त्यस दिनदेखि त्यो कालीय गर्न गरुडको त्यहाँनिर प्रवेश थिएन। सोभरि ऋषिले श्राप दिएका कारणले त्यो कुरो कालीयलाई थाहा थियो, त्यहाँ चाहिँ गरुड जाँदैन भन्ने कुरो जानेर ऊ आएर त्यहाँ बसेको थियो राजन। आज भगवानले त्यसलाई दण्डित गरे पछाडि त्यो त्यहाँबाट फर्केर गयो भनेर यो सुन्दर पावन प्रसङ्ग श्रवण गराउनु भयो। त्यो दिन ब्रजवासीहरू पनि अत्यन्त दुःखी भए, रोएका थिए, कराएका थिए, परमात्माको देहान्त भयो, अब के गरौँ भनेर सबै खुसी भए। विचार गरे अब आज रात पनि परो, आज यहीँ बसौँ जङ्गलमै भनेर त्यो यमुनाको किनारमा जङ्गलमा सबैजना बास बसेका थिए। ताम रात्रिं तत्र राजेन्द्र सूत्रेभ्यां श्रमकर्षिताः। त्यहीँनिर के जाति खाए भोके भएका थिए, बिहानदेखि केही खाएका थिएनन्, दुःखी भएर पीडित भएर राति सबै सुतेका थिए त्यही जङ्गलमा। राति डढेलो लाग्यो जङ्गलमा, वरिपरिबाट आगोले घेर्न साथ सबैजना उठेर कृष्णको शरणमा गए। कृष्ण कृष्ण महाभाग हे रामामित विक्रमा एष घोरतमो बह्निस्तावकान् ग्रसते हिना। हे कृष्ण, हे बलराम, रक्षा गर, हामी त सक्यौँ, अब आगोले सबैतर्फबाट घेरिसक्यो, जलाएर मार्ने भयो हामीलाई, वनमा आगो लाग्यो, वनको डढेलो, हामीलाई बचाऊ, हाम्रो रक्षा गर भनेर सबै ब्रजवासीहरू भगवान कृष्णको शरणमा गए। भगवानले पनि भन्नुभयो तिमीहरू चिन्ता नगर, म उपाय गर्छु, तिमीहरू एकछिन आँखा बन्द गर। अहिले पनि दावानल कुण्ड वृन्दावनमा यदि जानु भएको छ भने त्यहाँनिर वृन्दावन जान थाहा छ, दावानल कुण्ड छ, ठुलो कुण्ड छ, त्यहीँ नि भगवानले त्यो आगो पिउनु भएको स्थान हो। यसरी भगवानले वनमा लागेको त्यो डढेलोलाई पान गरेर सबै ब्रजवासीको रक्षा गर्नुभयो। भक्तवत्स भगवानको अगाडि ग्रीष्म ऋतुको वर्णन गर्न लाग्नुभयो सुखदेव गुरु महाराज। जेठ असारको समय, अत्यन्त गर्मी समय भगवान लीला गर्न लाग्नुभयो। सबै साथीहरूलाई लिएर भगवानको क्रम त्यही थियो, गाई बाछा लिएर जाने, चराउने। वनम कुसुमितम श्रीमन् नद चित्रमृगाद्विजं गायन् मयूर भ्रमरं कुजत कोकिलसारसं। वनमा सुन्दर कोइलीहरू कराउँथे, मयूरहरू कराउँथे, भ्रमराहरू भुनभुन गर्थे। सुन्दर रमणीय वातावरणमा भगवानले गाईहरू चराउँदै अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यही समयमा एउटा प्रलम्बासुर नामको दानव आयो। आएर उसले हेरो गोपको रूप धारण गरेर आयो। भगवानका साथी मध्ये एउटा गोप बन्यो। परमात्मालाई यतिखेर भेटेर मार्नु पर्यो, एकान्तमा पार्छु भनेर उसले त्यहीँनिर आएर चाहिँ भगवानसित खेल्न लाग्यो। खेल्दै त्यहाँनिर यसो बोकेर चाहिँ काँधमा बोकेर कुदाउने खालको खेल खेल्दै हुँदो रहेछ भगवान कृष्ण बलराम सबै साथीहरूसित। भगवानलाई बोकेर जब उसले काँधमा लाएर चाहिँ पर कुदा एउटा कन्दरामा लगेर चाहिँ आक्रमण गर्न खोजेको थियो भगवानले त्यसलाई पनि। बलरामले बोकेर जब कुद्दै थियो, बलरामले पर पुगे पछाडि मुक्का प्रहार गरेर उसलाई तत्काल समाप्त गरिदिनु भयो। प्रलम्बासुर मर्दन भगवानको प्रलम्बासुरलाई बलदेवले समाप्त गरिदिनु भयो। साथीहरूले जय जयकार गरी आकाशबाट पुष्पवृष्टि भयो। समय व्यतीत हुन लाग्यो। फेरि पनि वनमा त्यसरी नै जानुहुन्थ्यो चराउन गाई बाछा चर्दै थिए। फेरि पनि डढेलो लाग्यो, लगाएर चाहिँ फेरि पनि भगवानले त्यो अग्निलाई पान गरेर रक्षा गर्नुभयो। भक्तवत्स भगवानको यसरी भगवानले दुईचोटि जङ्गलमा लागेको डढेलो
जङ्गलमा लागेको त्यो अग्निलाई परमात्माले प्राण गरेको सुन्दर प्रसङ्ग सुनाउनु हो। अगाडि गएर साउन र भदौको महिना आयो, वर्षा ऋतु, सबैतिर पानी पर्न लाग्यो। त्यो पानी पर्दाखेरि पनि जति पनि नदीहरू थिए ती सबै सङ्गला थिए, धमिला थिएनन्। श्रुत्वा पर्जन्य निलदम मण्डुका त्यसजन गिर, त्यो सबैतिर जलमय भएका बेला भ्यागुट्टा कराउँदाखेरि पनि ब्राह्मणले वेद पढे जस्तो आवाज आउँथ्यो राजन। यसरी भगवानले सुन्दर तरिकाले वर्षा ऋतुमा पनि दिव्य ढङ्गले लीला गर्न लाग्नुभयो। समय व्यतीत हुँदै गयो। सुखदेवजी गुरु महाराज भन्नुहुन्छ, जब शरद ऋतु प्रारम्भ भयो भगवानले वंशी बजाउने विचार गर्नुभयो। इत्थं शरद स्वच्छ जलम पद्माकर सुगन्धिना। शरद ऋतु प्रारम्भ हुन साथ भगवानले दिव्य तरिकाले वंशी निनाद गरेर विचार गर्नुभयो। वनमा गएर वंशी बजाउन लाग्नुभयो। यता घरमा भएका गोपिनीहरूले भगवानको त्यो छविलाई, त्यस बेलाको त्यो भगवानको स्वरूपलाई वर्णन गर्न लागे। भगवान जङ्गलमा गएर वंशी बजाउँदाखेरि कस्तो स्वरूपको हुनुहुन्थ्यो, त्यो जब परमात्माले बजाएको त्यो ध्वनि घरमा सुनिन्थ्यो, उनीहरूले भगवानको गान गर्न लागे, त्यो स्वरूपको वर्णन गर्न लागे। भगवानले वंशी बजाउँदै गरेको त्यो दिव्य लीलाको वर्णन गर्न लागे। भक्तवत्सल भगवानको मुरली कसरे बजायो, वृंदावन माँ बंसी कसरे बजायो। जय हो। मुरली कसरे बजायो, वृंदावन माँ बंसी कसरे बजायो।
बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारम् बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालाम् रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशदगीतकीर्तिः। गोपिनीहरूले भगवानको त्यो स्वरूपको वर्णन गर्न लागे। परमात्माले वंशी बजाउँदै गर्दा कस्तो स्वरूप थियो भगवानको भन्दा बर्हापीडम नटवरवपुः। भगवानको मुकुटमा मयूरको पात थियो। नटवरवपुः भगवानको शरीर भनेको नाच्नेहरूमा सुन्दर श्रेष्ठ शरीर। कर्णयो कर्णिकारम भगवानका कानमा कनेरको पुष्प। बिभ्रतवासः कनक कपिशम भनेको सुन्दर पीताम्बरी वस्त्र धारण गरेको अवस्था भगवानको। गलामा वैजयन्ती मालाले सुसज्जित हुनुभएको र आफ्ना साथीहरूलाई वरिपरि राखेर बिचमा उभिएर चाहिँ वेणु रन्ध्रान वेणुलाई बजाइराख्नु भएको परमात्मा। यस्ता भगवान आफ्नो चरणद्वारा बिस्तारै बिस्तारै ध्वजमा प्रवेश गरेको कल्पना गर्न लागे र उनीहरू आपसमा संवाद गर्न लागे। यो आँखाको सार्थकता त त्यतिखेर मात्रै हुन्छ हे सखी जब परमात्मा कृष्णको दर्शन गर्न पाइन्छ। भगवान कृष्णलाई वंशी बजाउँदै गरेका बेलाको जुन दृश्य दर्शन गर्नु नै यो आँखाको फल हो। यो कानको फल भनेको कृष्णले गरेका ती लीला सुन्दा नै यो कान सार्थक हुन्छन्, नभए हुँदैनन् भनेर यिनीहरूले भगवानको महिमा गान गर्न लागे। भगवानले वंशी बजाउँदा कस्तो हुन्थ्यो अरे त भन्दा गावस कृष्ण मुख निर्गत वेणु गीता पियो समुत्त हित कर्ण फुटे पिबन्त्या सावास्मतस्तनपय कपलास्मतस्तुर गोविन्दमात्मनिदृशाश्रुकलास्पृशन्त्या। जब भगवानले वंशी बजाउनुहुन्थ्यो सज्जन, चर्दै गरेका गाईहरू घाँस चर्न छोडेर कान ठाडा पारेर सुन्थे। जो गाईको ती बाछाहरू हुन्थे, साना बाछाहरू यसो माउको थुन चुस्दै हुन्थे जब दुध चुस्दै, जब भगवानले वंशी मिलाप गर्नुहुन्थ्यो, वंशी बजाउनुहुन्थ्यो, त्यो दुध तान्न छोडेर चाहिँ मुखभरि फिज राखेर चाहिँ त्यतिकै बसिरहन्थे। दुध तान्न छोडेर जो यमुना नदी थिइन् बग्थिन्, ती आफ्नो बेगलाई रोकेर चाहिँ त्यो बग्दाखेरि त आवाज आउँछ, त्यो आवाज आएपछि भगवानले बजाएको बाँसुरी सुनिँदैन भनेर आफ्नो बेगलाई रोकेर चाहिँ वंशीको धुन सुन्थे। वायु पनि त्यस्तै चल्दा चल्दै रोकिन्थे। त्यति मात्रै होइन राजन, गोपिनीहरूले भन्थे मुरहर रन्धन समय माकुर मुरलीरवम मधुरम। ती ब्रजका गोपिनीहरूले भन्थे अरे भगवान कृष्णले, हे कृष्ण हामीले त्यो बिहान र बेलुका भोजन बनाउने समय जुन हुन्छ त्यो बेला चाहिँ बाँसुरी नबजाइदियो है तिमी। किन के हुन्छ त्यतिखेर बजाउँदा भन्दा तिमीले यदि बाँसुरी बजाइदियो त्यो समयमा भने निरस मेधो रसताम, जुन हामीले सुकेका दाउरा अगेनामा हालेका हुन्छौँ, चुलामा हालेका हुन्छौँ, तिनीहरू पनि भिज्छन्, सरस हुन्छन् र हामीले भोजन बनाउन सक्दैनौँ र हाम्रा सासु ससुराले गाली गर्छन्, गाली खान्छौँ हामीले बेकारमा। त्यसै कारणले निरस मेधो रसताम कृषान र पेटी कृषतनुताम, भोजन बनाउने समयमा तिमीले बाँसुरी नबजाइदिनु। तिम्रो बाँसुरीको शक्ति नै त्यस्तो छ, जुन पत्थर छ त्यो पनि पग्लेर चाहिँ द्रवीभूत हुन्छ। यसै कारणले बाँसुरी त्यस समयमा नबजाइदिनु भनेर यिनीहरूले निवेदन गर्थे। राजन यस प्रकारले भगवानले दिव्य प्रकारले एवं विधा भगवतो या वृन्दावनचारिण वर्णयन्त्यो मिथो गोप्य क्रीडास्तन्मयताम यु। यसरी ती साथीहरू पनि भगवान कृष्णको गान गर्दै गर्दै, महिमाको गान गर्दै गर्दै उनीहरू ब्रजमा आउँथे। दिनभरि गाई चराएर बाछा चराएर
समय व्यतीत हुन लाग्यो। सुखदेवजी गुरु महाराज भन्नुहुन्छ हेमन्त ऋतु आयो। हेमन्त ऋतु मुङ्सिर पुष, यो मुङ्सिर महिनाको समय थियो। गोपिनीहरूले विचार गरे भगवान कृष्णलाई हामीले कसरी प्राप्त गर्ने। सबै भगवानका प्रेमी भएका थिए। भगवानलाई पाउनका लागि अब हामी भगवती कात्यायनीको चाहिँ आराधना गर्नुपर्छ, गरौँ भन्ने सल्लाह गरेर माता कात्यायनीको चाहिँ यिनीहरूले आराधना गर्न लागे, पूजा गर्न लागे। बिहानै जान्थे ब्रह्म मुहुर्तमा यमुनामा गएर स्नान गर्थे सबैले र बालुवाको भगवती माता कात्यायनीको मूर्ति बनाइन्थे र पूजा गर्थे। कात्यायनी शक्तिपीठ अहिले पनि वृन्दावनमा माता भगवती रहनु भएको छ। जो जानु भएको छ वृन्दावन थाहा हुनुपर्छ। कात्यायनी माताको दिव्य मन्दिर त्यो गोपिनीहरूले स्थापना गरेको। त्यहाँनिर गएर उनीहरूले बिहानै ब्रह्म मुहुर्तमा यमुनामा स्नान गरेर भगवती माताको आराधना गर्दै स्तुति गर्थे। के भन्थे त भन्दा कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपसुतं देवी पतिमे कुरुते नमः। हे कात्यायनी भगवती परम्बा, हजुरको शरणमा छु है भगवती। हे महायोगीकी पनि अधीश्वरी भगवती परम्बा त्रिपुरा सुन्दरी कात्यायनी, हजुरको शरणमा छौँ हामी सबै। हामीलाई नन्दका पुत्र जो कृष्ण छन् उनलाई पति रूपमा प्राप्त गराइदिनुहोस् भनेर यिनीहरूले विनम्र भएर निवेदन गर्थे, स्तुति गर्थे। प्रतिदिन यिनीहरूको दिनचर्या यही थियो। बिहानै गयो यमुनामा स्नान गरो, भगवतीको आराधना गरो। भगवानले थाहा पाउनुभयो यिनीहरूले आराधना गर्दैछन्, ठिकै छ, भगवानको आराधना गर्नु पूजन गर्नु त राम्रो कुरो हो, तर यिनीहरूले अन्जाममा एउटा गल्ती गर्दैछन् भन्ने विचार गर्नुभयो। यिनीहरूले के गल्ती गर्दा रहेछन् त भन्दाखेरि यमुनामा स्नान गर्दाखेरि पूर्ण रूपले वस्त्रलाई त्यागेर नुहाउँदा रहेछन्। भगवानले विचार गर्नुभयो यिनीहरूले सत्कर्म गर्दा गर्दै अपराध भइरहेको छ यिनीहरूबाट, यिनीहरूलाई मैले बताउनुपर्छ, सिकाउनुपर्छ, उपदेश दिनुपर्छ भन्ने विचार गरेर बिहानै भगवान कृष्ण पनि आफ्ना साथीहरूलाई लिएर चाहिँ उनीहरूले स्नान गर्ने समयमा उपदेश दिनका निमित्त त्यहाँनिर जानुभयो र उनीहरूले जब वस्त्र त्यहाँनिर किनारामा राखेर स्नानमा मग्न भए भगवान पुगेर त्यो वस्त्रलाई अलिकति पतिर लगेर राखिदिनु भयो। जब उनीहरूले स्नान गरिसके आएर छेउमा हेर्दा वस्त्र छैनन्। वस्त्र कहाँ छ त भन्दाखेरि परमात्माको साथमा थियो। भगवानले भन्नुभयो तिमीहरूले गल्ती गरिरहेका छौ हे देवी हो। यो स्नान गर्दाखेरि जलाशयमा कहीँ पनि वस्त्रलाई पूर्ण रूपले त्यागेर कहिले पनि स्नान गर्नु हुँदैन। वरुण देवताको अपमान हुन्छ, सूर्य भगवानको अपमान हुन्छ। एउटा राम्रो काम गर्नका लागि अर्को अपराध गर्नु हुँदैन। तिमीहरूलाई मैले त्यो ज्ञान दिनका लागि आज म आएको छु। तिमीहरूले वरुणसित क्षमा माग, भगवान सूर्यसित क्षमा माग भनेर भगवानले आज्ञा दिए पश्चात स्कन्धे निधाय वासांसि प्रीत प्रोवाच सुस्मितम्, उनीहरूले पनि भगवानको आज्ञा माने र वरुणसित पनि क्षमा मागे। आजदेखि हामी पूर्ण रूपले वस्त्र त्यागेर स्नान गर्दैनौँ भगवान भनेर उनीहरूले भने पछाडि भगवानले पनि सबैलाई उनीहरूको आफ्नो आफ्नो वस्त्र छोडिदिनु भयो। सुखदेवजी गुरु महाराज भन्नुहुन्छ उनीहरूलाई आशीर्वाद दिनुभयो तिमीहरूले केही समय पर्खिनुपर्छ, तिमीहरूको मनोकामना भगवती माता परम्बा कात्यायनीले अवश्य पनि पूरा गरिदिनुहुन्छ भनेर त्यहाँबाट आशीर्वाद दिएर आफ्ना साथीहरूलाई साथमा लिएर त्यहाँबाट बिदा भएर जानुभयो। भक्तवत्सल भगवानको समय व्यतीत हुन लाग्यो। भगवानको नित्य कर्म त्यही छ। बिहानै भएपछि निक्लिनुहुन्छ जङ्गलतिर गाई लिएर, साथीभाइलाई लिएर। भोक लागेको फेरि पनि साथीहरूलाई भोजन सोजन गरेको पनि थिएन, ल्याएको पनि थिएन। भन्न लागे साथीहरूले हे कृष्ण भोक लाग्यो, केही व्यवस्था मिलाऊ अब भन्दाखेरि भगवानले भन्नुभयो चिन्ता नगर, तिमीहरू यहाँबाट अलिकति पर जाऊ। कहाँ जाने त भन्दा प्रयात देवयजनम ब्राह्मणा ब्रह्मवादिनः, यहाँ अलिकति परतिर जाँदा अंगिरा गोत्र गरेका ब्राह्मणहरूले ठुलो यज्ञ गर्दैछन्। त्यहाँनिर गएर तिमीहरू भोजन माग। त्यहाँ भोजन मागे पछाडि तिमीहरूलाई भोजन दिन्छन् र त्यही हामी सबैले ग्रहण गर्नुपर्छ भनेर भगवानले ती आफ्ना बालगोपाल साथीहरूलाई पठाउनु भयो।
उनीहरू पनि होला ताले कृष्णले भनेको दिन्छन् होला भनेर गएर ती अंगिरा गोत्रीय जो ब्राह्मणहरू यज्ञ गर्दै थिए त्यहाँनिर गएर चाहिँ भोजन मागे, हे ब्राह्मण देवता हो, हामीलाई कृष्ण बलरामले पठाएको भोजन दिनुहोस्, हामी सबै भोकाएका छौँ। यी अलिकति पर्तिर भगवान कृष्ण र बलराम आउनु भएको छ भनेर उनीहरूले भन्दाखेरि ती ब्राह्मणहरूले मतलब गरेर नि केटाकेटी कहाँबाट आएर यहाँनिर खाना माग्दैछन् भनेर श्रवण तोपी न सुश्रुमः, सुने तापनि नसुने जस्तै गरे। ती केटाकेटीको कुरो कसैले पनि सुनेनन्। ती साह्रै दुःखी भएर फेरि फर्केर आए। हे कृष्ण, त्यहाँका ब्राह्मणले त सुनेनन् हामीले भनेको कुरो, त्यहाँ गएर भोजन माग्नु भनेको थियो तपाईँले खाना, उनीहरू त सुनेर पनि नसुने जस्तै मात्रै गरे, अब के गर्नु भने पछाडि भगवानले भन्नुभयो, हेर साथी हो, ती ब्राह्मणलाई गएर माग्ने होइन, त्यहाँभित्र जो भोजनालयमा आमाहरू हुनुहुन्छ नि, ब्राह्मण पत्नीहरू, उहाँहरूसित गएर माग्ने हो। भोजनको क्षेत्र भनेको आमाहरूको हो, किचनमा गएर पो भन्नुपर्छ त, भोजनालयमा गएर। त्यो बाहिर सुवा गर्ने गुरुहरूलाई मागेर हुन्छ भन्नुभएको छ भक्तवत्सल भगवानको। हो पनि बाहिर यज्ञ गर्ने गुरुलाई थाहा हुन्छ त भित्र के बनाउ के बनेन छ छैन, त्यही थाहा छैन, हुँदैन पनि। भित्र जो किचनमा गर्ने माताहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा हुने कुरा हो। भगवानले भने पछाडि फेरि पनि गए उनीहरू गएर ती देवीहरूलाई सिधै भोजनालयमा गएर भन्न लागे, गासारयंस गोपालै सरामोदुरमागत बुभुक्षितस्य तस्यान्नं सानुगस्य प्रदीयताम्। हे आमा, हजुर सबैलाई नमस्कार छ। गाई चराउँदै चराउँदै कृष्ण बलराम यहाँदेखि अलिकति पर्तिरसम्म आइपुग्नु भएको छ। उहाँलाई साह्रै भोक लागेको छ, केही खानु भएको छैन। आज बिहानदेखि हामी पनि सबै भोकाएका छौँ। उहाँले पठाउनु भएको हामीलाई भोजन दिनुहोस्, हामीलाई भगवान कृष्ण बलरामलाई पनि पठाइदिनुहोस् भनेर जब विनम्र भएर निवेदन गर्दाखेरि ती देवीहरू साह्रै प्रसन्न भए। जय होस्, आज सौभाग्य भयो, भगवान कृष्ण र बलरामलाई खुवाउने अवसर पाएका छौँ हामीले भनेर मिठा मिठा पकवानहरू परिकारहरू बनाउनु भयो आमाहरूले तत्कालै र भन्न लाग्नुभयो, हे बाबु हो, हामी तिमीहरूलाई दिँदैनौँ, हामी त स्वयं भगवानलाई स्वयं लिएर गएर दिन्छौँ भनेर चाहिँ सबैजना भोजन लिएर चाहिँ माताहरू जति पनि हुन्थ्यो भोजनालयमा मिठा मिठा मिष्टान्न 84 व्यञ्जन बनाएर भगवान कृष्ण बलरामको अगाडि उपस्थित हुनुभयो। भक्तवत्सल भगवानको। भगवानलाई उनीहरूले जब परिबाट देखे, त्यो छेउमा पुग्नुभन्दा पहिले नै श्यामम हिरण्य परिधिम वनमाल्यबरह धातु प्रबाल नटवे समनोव्रतांसी, भगवानलाई सुन्दर स्वरूपको दर्शन गरे, प्रसन्न भए। भगवानले स्वागत गर्नुभयो, हे देवी हो, स्वागत छ हजुरहरूलाई, हाम्रा साथीहरूको कुरा सुनिदिनु हो। यी मेरा साथीहरू साह्रै भोकाएका थिए, भोजन ल्याइदिनु हो, गराइदिनु हो, हजुरहरूलाई आशीर्वाद छ भन्नुभयो। सबै ती देवीहरूले आएर भगवान कृष्ण बलरामलाई भोजन गराए, ती साथीहरूले पनि भोजन गरे। भगवानले भन्नुभयो, अब तिमीहरू फर्केर जाऊ, अब धेरै धेरै धन्यवाद छ, हामीलाई भोजन गराउनु भयो हजुरहरूले भन्दाखेरि तिनीहरूले भने, अब हामी जाँदैनौँ, अब हामीले त घरमा त स्वीकारै गर्दैनन्, हामी जबरजस्ती हिँडेका छौँ, हारा पतिहरूले नजा नजा भनिरहेका थिए, तर हजुरको दर्शन गर्नलाई हामी उत्सुक भएर लालायत भएर आयौँ। अब हामीलाई आत्मसात गर्दैनन्, हामीलाई घरमा राख्दैनन् भनेर जब यिनीहरूले विलाप गरे, भगवान कृष्णले भन्नुभयो, तिमीहरू चिन्ता नगर, तिमीहरूको सम्मान गर्छन् तिमीहरूका पतिहरूले, श्रीमानहरूले, तिमीहरू दुःखी नबन, जाऊ तिमीहरू, तिमीहरूको मनोकामना म केही समय पछाडि पुरा गर्छु, तिमीहरूले मलाई प्राप्त गर्नेछौ भनेर आशीर्वाद दिनुभयो। र उनीहरूले पनि त्यहाँबाट फर्केर गए। जाँदाखेरि ती ब्राह्मणहरू त पश्चाताप गर्दै रहेछन्, धिक्कार छ हामीलाई, हेर आज भगवान कृष्ण बलराम यहीँ आउनु भएको रहेछ, भेट्न जाने सौभाग्य कति थियो, तर हामी आफू अभिमानी भएर त्यो अवसरलाई पाउन सकेनौँ। हामी त केवल यो सुवामै लागिरह्यौँ, तर हेर आज हाम्रै पत्नीहरू, यिनीहरूले न त वेद पढे न त यज्ञ गर्छन् यिनीहरू, तर पनि भगवानमा भक्ति गरेका कारणले आज यिनीहरूले दर्शन पाए। हामीले वर्षौँदेखि वेदको अध्ययन गर्यौँ, पुराणको शास्त्रको अनुशीलन गर्यौँ, तर आज परमात्मालाई दर्शन गर्ने समयमा हामी विमुख भयौँ, हामीलाई धिक्कार छ भनेर उनीहरू आपसमा पश्चाताप गर्दै रहेछन्। देवीहरू जान साथ सबैले स्वागत गरे, तिमीहरू धन्य छौ हे देवी हो, भगवानको दर्शन पायो तिमीहरूले। हामीले त्यो सौभाग्य पाएर पनि आफ्नो अभिमानले गर्दाखेरि
त्यसलाई बुझ्न सकेनौँ, चिन्न सकेनौँ, त्यो अवसरलाई गुमायौँ भनेर पश्चाताप गरे। उनीहरूले गएर भगवानको फेरि दर्शन गर्ने इच्छा प्रकट गरे, तर कंसको डरले गर्दाखेरि राजन उनीहरू त्यहाँबाट भगवान कृष्णलाई दर्शन गर्न जाने क्षमता जुटाउन सकेनन्। त्यसरी उनीहरूले पश्चाताप गरे। इति स्वागमन स्मृत्य कृष्णेति कृतहेलना। यसरी साह्रै दुःखी भई यो सुन्दर प्रसङ्ग यहाँनिर दशम स्कन्धको 23 अध्यायसम्म आइपुग्दा हामीले श्रवण गरे भक्तजन। अब अगाडि फेरि श्रवण गर्छौँ एउटा सुन्दर भगवानको दिव्य भक्ति सङ्गीतमा आनन्दित बनौँ। भक्तवत्सल भगवानको कदमको डालीमा बसेर बंसी बजाऊ। जय हो। कदमको डालीमा बसेर
किं फलं कस्य चोद्देश केन वा साध्यते मखः। एक दिनको कुरा हो राजन, प्रातःकाल भगवान उठ्नुभयो। बिहान यसो उठेर हेर्दाखेरि त वृन्दावनमा त पुरै चहलपहल चल्दैछ। घरमा ठुलो यज्ञको तयारी भइरहेको छ। कसैले नैवेद्य पकाइरहेका छन्, कसैले कोलाका थाम ल्याउँदैछन्, कसैले के गर्दैछन्, कसैले पिठो कुट्दैछन्, कसैले पूजाको सामान तयार गर्दैछन्। सबै चहल पहल भगवानले देख्नुभयो। त्यो देखे पछाडि भगवानले आफ्ना पिता नन्द बाबालाई सोध्नुभयो, पिताजी यो के हो? यो के का लागि यति धेरै मान्छेको जमघट छ आज हाम्रो घरमा? सबैजना आफ्ना आफ्ना कार्यमा व्यस्त देखिँदैछन् नि, के का लागि हो गुरुदेव भनेर प्रश्न गर्न लाग्दा नन्द बाबा भन्नुहुन्छ, हे बाबु, परजन्यो भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तया। हामी यहाँ इन्द्रको यज्ञ गर्न खोज्दैछ बाबु। हाम्रा पिता पुर्खादेखि चलेर आएको एउटा प्रचलन छ, संस्कृति छ, परम्परा छ। इन्द्रको पूजा गर्छौं हामी जहिले पनि वर्षै पछि। तिनै भगवान इन्द्रको आराधनाका लागि सबैजना तयारी गर्दैछन्। आफ्ना आफ्ना काममा व्यस्त छन् यिनीहरू भनेर नन्द बाबाले भन्न लाग्नुभयो। भगवानले भन्नुभयो, इन्द्रको पूजा किन गर्नु पिताजी? नगर्दा हुँदैन भन्दा नन्द बाबा भन्नुहुन्छ, होइन बाबु, पूजा त गर्नुपर्छ। किनभने ती जलका देवता हुन्। इन्द्र रिसायो भने जल वर्षा हुँदैन। जल वर्षा नभए पछाडि हामी कसरी बाँच्छौँ? जंगलमा घाँस आउँदैन, घाँस नआएपछि गाईले खाना पाउँदैनन्। गाईले खाना नपाएपछि हाम्रो जो जीवनको सहारा गौ हुन्, तिनीहरू नै नभएपछि हामी कसरी बाँच्छौँ? र यसै कारणले इन्द्रको पूजा हामी प्रतिवर्ष गर्छौं। यो परम्परा हो, यसलाई कहिले पनि त्याग्नु हुँदैन। हाम्रा पिता पुर्खा हजुरबाहरूले पनि यो गर्दै आउनुभयो। यो पुस्तान्तरण भएको हो। अब हामी पछाडि तिमीहरूले पनि गर्नुपर्छ भनेर भगवान कृष्णलाई नन्द बाबाले बताउन लाग्नुभयो। पूजा नगर्दाखेरि वर्षा हुँदैन र पिताजी? भगवान सोध्नुहुन्छ, हुँदैन, रिसाउँछ। भगवान भन्न लाग्नुभयो, त्यस्तो होइन पिताजी, पूजा गर्दाखेरि वर्षा गर्ने, नगर्दाखेरि नगर्ने, त्यस्तो हुँदैन। तिमी के भन्न खोज्दैछौ त भन्दा भगवान कृष्ण भन्नुहुन्छ, कर्मणा जायते जन्तुः कर्मणैव विलीयते सुखं दुःखं भयं क्षेमं कर्मणैवाभिपद्यते। हे पिताजी, कसैले कसैलाई दुःख दिएर हुँदैन, सुख दिएर हुँदैन। यो त सबै आफ्नो कर्मको फलले पाइने हो। कर्मणा जायते जन्तु, हामीले गरेको कर्म अनुरूपै हाम्रो जन्म भएको हुन्छ। कर्मणैव विलीयते, आफूले गरेको कर्म अनुरूपै हाम्रो मृत्यु पनि हुन्छ। सुखम दुःखम, सुख पनि हामीले गरेको कर्मको अनुरूपै प्राप्त हुन्छ। राम्रो कर्म गर्यो भने सुख पाइन्छ, नराम्रो गर्यो भने दुःख पाइन्छ। यी सुख दुःख पनि अरूले दिन्छन्, अरूले गर्दाखेरि भएको हो भनेर सोच्नु गलत हो। भक्तवत्सल भगवानको यो सुख मलाई फलानुले दुःख दियो, फलानुले सुख दियो भनेर हामी जुन सोच्छौं त्यो गलत सोचाइ। सज्जन, स्वकर्म सूत्रो ग्रथितोइ लोक भनेको छ, आफ्नै कारणले हुने हो। आफूले गरेको कर्म यदि राम्रो छ भने सुख प्राप्त हुन्छ, नराम्रो कर्म गरिएको छ भने त्यसको फलस्वरूप हामीले दुःख भोग्नु पर्दछ। यहाँनिर भगवान सम्झाउँदै हुनुहुन्छ, पिताजी, यो सुख दुःख भनेको त आफैले गरेको कर्म अनुरूप पाइने चिज हुन्। ती इन्द्रसित किन डराउनुहुन्छ तपाईँहरू? तपाईँहरू नडराउनुहोस्, आफू राम्रो कर्म गर्नुहोस्। इन्द्रले वर्षा गर्नै पर्दैन, आफै पानी पर्छ। इन्द्रलाई पूजा गर्दा मात्रै वर्षा हुने होइन त्यसको। आफूले राम्रो कर्म गरेपछि आफ्नो अनुकूल। अब इन्द्रको पूजा गर्ने कुरो छोडिदिनुहोस् तपाईँ। हामी त गोवर्धनको पूजन गरौँ भनेर
जब भगवानले सम्झाउनु भयो नन्द बाबाले पनि सही लागेको कुरो सधैँ गरेकै त हो नि इन्द्रको पूजा, यसपालि ठिकै छ गोवर्धनकै गरौँ भन्ने विचार गरेर सबैलाई भन्नुभयो अब आज हामी गोवर्धनको पूजा गर्छौँ। हाम्रो यी साना छोराले भने, यी कानाले भने, यी कन्हैयाले भने भनेर सबैजना गोवर्धनको पूजन गर्नलाई सबै इन्द्रलाई पूजा गर्न जति सामग्री तयार गरेको थियो त्यो लिएर गोवर्धन पर्वततिर लागे भक्तवत्सल भगवानको। कार्तिक शुक्ल प्रतिपदाका दिन गोवर्धन पूजा भगवान कृष्णले सबैलाई त्यहाँनिर लानुभयो। ब्राह्मणहरू पनि थिए, वेद पाठ गर्न लागे। पाद्य अर्घ्य आचमन जति पनि 1650 सबैले भगवान गोवर्धनको पूजन गर्न लागे सबै ब्रजवासीले। यहाँनिर भनिन्छ भगवान स्वयं गोवर्धनमा प्रविष्ट हुनुभयो एउटा रूप लिएर, अर्को रूपमा तिनीहरूले ब्रजवासीहरूको सामान्य उभिनुभयो। जब सबै बनाएका ती भोजन पकवानहरू थिए ती सबै भगवानलाई भोग लगाए। गोवर्धनले पनि भगवानले लीला यसरी गर्नुभयो कि गोवर्धन पर्वतको माध्यम गरेर सबै जति पनि भोगहरू थिए ती सबै भगवानले ग्रहण गर्नुभयो। भक्तवत्सल भगवानको सबै छक्क परे। पोहोर इन्द्रलाई पूजा गर्दाखेरि त केही खाँदैन थियो इन्द्रले, यी कृष्णका भगवान त सबै खाँदा पनि रहेछन्, त प्रत्यक्ष पो रहेछन् त भन्ने लाग्यो सबैलाई। भगवानले सबै आफ्ना ब्रजवासीलाई पूजन गराउनु भयो र उपरित्य बलिन् सर्वा नाद्रतायव संगवाम् गोधनानि पुरस्कृत्य गिरिं चक्रु प्रदक्षिणम्। भगवानले भन्नुभयो अब भगवानको पूजा गरियो, अब परिक्रमा गर्नुपर्छ हामीले गोवर्धनको भनेर सबै ब्रजवासीहरूलाई परिक्रमा गराउन लाग्नुभयो। सज्जन अहिले पनि गोवर्धनमा हजारौंका संख्यामा परिक्रमा गर्ने भक्तहरू हुनुहुन्छ। हामी पनि गयौँ भने परिक्रमा गर्छौँ। विद्यार्थी अवस्थामा बस्दाखेरि हामी जहिले पनि गोवर्धनको परिक्रमा गर्थ्यौँ छुट्टीका समयमा। 7 कोषको गोवर्धन, 1 कोषमा 3 किलोमिटर हुन्छ। 21 किलोमिटरका गोवर्धनको क्षेत्रफल। त्यहाँनिर परिक्रमा गर्थ्यौँ। अहिले पनि भिडै हुन्छ जहिले त्यहाँनिर। विशेष दिन त त्यहाँनिर खुट्टा हाल्ने ठाउँ पनि हुँदैन। दण्डवती परिक्रमा गर्छन् साधु सन्तले। भगवानले यतिखेरदेखि सुरु गर्नुभयो गोवर्धनको परिक्रमा गर्ने विधान। भक्तवत्सल भगवानको, गोवर्धन महाराजको, गिरिधारी भगवानको। यसरी सबैले गोवर्धनको पूजन गर्दै वन्दना गर्दैछन्, परिक्रमा गर्दैछन्। एउटा सुन्दर भक्ति सङ्गीतमा आनन्दित बनौँ। फेरि अगाडि हामी श्रवण गर्दैछौँ कथा बालकृष्ण भगवानको। भक्तवत्सल भगवानको जय हो। गोवध जाओ है भक्त गोवध जाओ है, गोवध जाओ है भक्त गोवध जाओ है, गोवध जाओ है भक्त गोवध जाओ है। गोवर्धन को दर्शन कर तेरे पुण्य पाओ, गोवर्धन को दर्शन कर तेरे पुण्य पाओ। गोवध जाओ है भक्त गोवध जाओ है।
सुखदेव गुरु महाराज भन्नुहुन्छ सबैले पूजन गरे, सबै प्रसन्न भए, परिक्रमा गरेर आए, फर्किएर ब्रजमा। यता इन्द्रलाई लाग्यो यसपालि ब्रजवासीले पूजा किन गरेनन्, गर्ने दिन त आज भोलि नै हो भन्ने विचार गरेर यसो ध्यान दृष्टिले हेर्दाखेरि त आफ्नो पूजा त भएन छ। त्यहाँ त एउटा पहाडको पूजा भएछ गोवर्धनको। कृष्णको कुरा सुनेर यस्तो हो भन्ने कुरो बुझे पछाडि अत्यन्त क्रोधित भए इन्द्र। यिनीहरूले मेरो अपहेलना गरे, परापूर्व कालदेखि मेरो पूजा गरी आएका थिए यिनीहरूका पुर्खाहरूले। आज एउटा सानो बालकको कुरो सुनेर आज मेरो अपमान गरे, म यिनीहरूलाई अब पाठ सिकाउँछु, दण्डित गर्छु भन्ने सम्झेर तत्काल सामर्थक नाम गरेको मेघलाई पठाएर पुरै ब्रजलाई जलमय बनाएर डुबाइदेऊ भनेर आज्ञा दिए इन्द्रले। जुन त्यो मेघ जुन छ जन त्यो भनेको सामर्थक नाम गरेको मेघ जुन प्रलय कालमा वर्षा हुन्छ, जब यो सृष्टिको प्रलय हुन्छ त्यो मेघ जब वर्षिन्छ हात्तीका सुँड जस्ता धारा झर्छन् भनिएको छ। त्यो प्रलयकालीन जुन ध्वंसकारी जुन मेघ छ सामर्थक नाम गरेको, त्यो मेघलाई पठाएर पछाडि त्यो मेघले आएर चाहिँ अत्यन्त वर्षा गर्न लाग्यो। इन्द्र पनि पछि पछि आउने विचार गरे। साह्रै ठुलो हावा हुन्डरी चल्न लाग्यो, ब्रजमा सबै डुब्न लागे, गाई गोठ ग्वालीहरू सबै आतंकित भए। सबैजना कृष्णको शरणमा गए, हे कृष्ण हामीले त भनेका थियौँ तिमीलाई, इन्द्र रिसाउँछन्, इन्द्रकै पूजा गर्नुपर्छ भनेर भनेको थियो, तर तिमीले मानेनौ। रातौमा रसी देवबान्न कुपिता भक्त वत्सल, इन्द्र कुपित भए, रिसाए। अब के गर्नु, हामीलाई त मार्छन्, अब डुबाएर सबै सपना आँटे भन्दा भगवानले भन्नुभयो तिमीहरू चिन्ता नगर, हामीले जुन भगवानको पूजा गरेका छौँ नि गोवर्धनको, तिनीले हाम्रो रक्षा गर्छन्। हिँड सबैजना आफ्ना जति पनि छन् गाई वस्तु सामान तामान लिएर गोवर्धन पर्वततिर जानुपर्छ भनेर त्यो वर्षा भएका बेला भगवानले सम्पूर्ण ब्रजवासीलाई लिएर गोवर्धनतिर लाग्नुभयो। गोवर्धन गएर त्यहाँ छेउमा उभिए सबैजना भगवानले पनि, हे राजन इत्युक्तैकेन हस्तेन कृत्वा गोवर्धनाचलं दधार लीलया कृष्ण छत्राकमिव बालकः। एउटा सानो नानीले ठुलो छाता जुन किसिमले उठाउँछ, भगवानले पनि सरक्कसँगले त्यो गोवर्धनलाई सरक्क उठाएर सबैलाई छाता बनाएर चाहिँ ओत लानुभयो। गिरी गोवर्धनधारी भगवानको गोवर्धन धारण गर्नुभयो। उहाँले सबै छक्क परे, उठाउनुबाट सबैलाई भन्नुभयो, लु आओ गोवर्धनका ओतमा, अब तिमीहरूलाई गोवर्धन भगवानले रक्षा गर्नुहुन्छ, यो बाहिरको पानीले केही पनि फरक पार्दैन तिमीहरूलाई भनेर भगवानले सबैलाई शरणमा राख्नुभयो। उता वर्षा भइरहेको छ, यता भगवान सबैलाई त्यो गोवर्धन पर्वतको मुनि ओता लगाएर राख्नु भएको छ। सबैले त्यहाँ भोजन आदि बनाएर खाने गर्न लागे। हे राजन, यसरी 7 दिन 7 रातसम्म पानी परिरह्यो लगातार रूपले। सबै ब्रजवासीहरू सुरक्षित तरिकाले बस्न लागे। इन्द्रले विचार गरे, अब त सबै सकियो होला, ध्वस्त भयो होला, सबै बगिसक्यो होला, गएर यसो हेर्नु पर्यो भनेर आएर यसो हेर्दाखेरि त जस्ताको तस्तै छ। भगवानले आज्ञा दिएर ब्रजका ती जति पनि पानी परेका ती सबै सुदर्शन चक्रलाई जिम्मा दिएर सबै सुकाइदिनु भयो। यता ब्रजवासीहरू पनि सकुशल छन्। अन्त्यमा केही नलागे पछाडि यो त सामान्य व्यक्ति होइन रहेछन् भन्ने भयो र वर्षा बन्द गरे इन्द्रले। भगवान पितम शैलम स्वस्थाने पूर्ववत प्रभु। भगवानले पनि बिस्तारो 7 दिन 7 रातसम्म 7 वर्षको कलिलो उमेरमा भगवानले गिरी गोवर्धनलाई उठाएर जहाँ थियो पहिले त्यहीँनिर सरक्क राखिदिनु भयो र सबैलाई भन्नुभयो, देख्यौ मेरा भगवानले तिमीहरूको रक्षा गर्नुभयो कि भएन त भन्दाखेरि, हो कृष्ण हो रक्षा गर्नुभयो भनेर सबै खुसी भए। सबैलाई लिएर उहाँ ब्रजमा आउनुभयो फेरि पनि वृन्दावनमा। सुखदेव गुरु महाराज भन्नुहुन्छ, इन्द्रलाई अब पश्चाताप भयो, मैले कृष्णलाई चिन्न छु, मैले अपराध गरेछु, मैले त अब क्षमा माग्नुपर्छ। मैले त सामान्य एउटा ग्वालाको छोरो भन्ने मात्रै सम्झेको थिएँ, तर परब्रह्म परमात्मा त परम शक्तिशाली हुँदो रहेछ भन्ने विचार गरेर सुरभि नाम गरेकी गाईले अगाडि लाएर चाहिँ इन्द्रले आएर भगवानको स्तुति गर्न लागे। विशुद्ध सत्वम तव धाम शान्तम
तपोमयं ध्वस्तरजस्तमस्तम। हे विशुद्ध सत्य प्रभु, हजुरलाई नमस्कार छ। हजुरद्वारा नै हामी सबै परिचालित छौँ, सबैको रक्षक हजुरै हो। सारा सृष्टिको पालन संहार उत्पत्ति गरे परमात्मा हजुर नै हो भनेर यिनले दिव्य स्तुति गरे। यता सुरभि माताले पनि स्तुति गरिन्, हे भगवान इन्द्रलाई क्षमा दिनुहोस्, यिनले अभिमानी भएर चाहिँ तपाईँको अपमान गर्न पुगे। ब्रजवासी तपाईँका भक्तहरू सबैलाई कष्ट दिए, दुःख दिए, यिनलाई क्षमा दिनुहोस् भनेर सुरभिले पनि इन्द्रको तर्फबाट क्षमा मागिन् र आफ्नो दूतद्वारा भगवान कृष्णलाई अभिषेक गरिन् सुरभि गाईले। त्यस दिनदेखि इन्द्रले भगवानलाई गोविन्द नाम दिए। जो गोविन्द कुण्ड, गोवर्धनको परिक्रमा गर्दै जाँदाखेरि एउटा गोविन्द कुण्ड छ, ठुलो सरोवर, त्यहीँनिर आएर चाहिँ इन्द्रले र सुरभि माताले भगवान कृष्णलाई अभिषेक गरेको पावन प्रसङ्ग यहाँनिर सुखदेव गुरु महाराजले बताउन लाग्नुभयो। त्यस दिनदेखि इन्द्र र सुरभिले भगवानलाई गोविन्द भनेर पुकारेका कारणले भगवानको अर्को नयाँ नाम थप्यो, गोविन्द भगवानको। भगवान गोविन्दको आराधना गरेर उनीहरू त्यहाँबाट विदा भएर गए। भगवानप्रति प्रसन्न हुनुभयो। इन्द्रलाई भन्नुभयो, तिमी अभिमानी धेरै नहुनु, तिमी मेरै अनुशासनमा रहेर चाहिँ तिमीले राज्य गर भनेर बताए पछाडि उनीहरू त्यहाँबाट फर्केर गए। समय व्यतीत हुन लाग्यो। एक दिनको कुरा हो हे राजन। एकादश्यां निराहारः समभ्यर्चनार्दनम्। एकादशीको व्रत लिनुभयो नन्द बाबाले। अघिल्ला दिन पुरै एकादशीको व्रत लिनुभयो। भोलि बिहान अब द्वादशीका दिन व्रत सक्नुपर्ने अवस्था थियो। राति बिउजिनु भएछ, उज्यालो भए जस्तो लाग्यो र तत्काल यमुनामा गएर स्नान गर्न बस्नुभयो नन्द बाबा। तर त्यतिखेर उज्यालो भइसकेको थिएन, ब्रह्म मुहूर्त भएको थिएन, मध्यरातमा निद्रा खुलेछ, ढिलो पो भएछ म उठ्न भन्ने सम्झेर तत्काल गएर यमुनामा गएर स्नान गर्न बस्नु भएको। वरुणका दूतहरूले पक्रेर चाहिँ लिएर गएछन् वरुणका लोकतिर। भक्तवत्सल भगवानको वरुणका लोकमा जाँदा त नन्द बाबा छक्क पर्नुभयो। यता आकार मचियो ब्रजमा। नन्द बाबा यमुनामा पस्नु भएको, फर्केर आउनु भएन। हे कृष्ण के गर्ने, हुनुसम्म भयो, बाबा जरोडा निक्लिनु भएन भनेर साथीहरूले बताए पछाडि, गोपहरूले बताए पछाडि भगवान जानुभयो। र त्यहाँ यमुनामा प्रवेश गर्दाखेरि त आफ्ना पितालाई त वरुणको लोकमा पुर्याएका रहेछन्। वरुणका दूतहरूले भगवान त्यहाँ उपस्थित हुनुभयो। वरुणले भने, हे भगवान, मैले गल्ती गरेछु, हजुरका पिता हुँदो रहेछ, मैले चिन्न सकिनँ, मलाई क्षमा दिनुहोस्। मेरा यी जति पनि अनुचरहरू थिए, सेवकहरू थिए, तिनीहरूले चिनेर ल्याएका हुँदै होइनन्, हजुरका पितालाई चिन्न सकेनन् र यिनीहरूले लिएर आए, क्षमा गर्नुहोस् भनेर वरुणले क्षमा मागे भगवान कृष्णसित। नन्द बाबा पनि छक्क पर्नुभयो। त्यत्रा वरुण लोकका राजाले मेरो छोरोसित क्षमा माग्दैछ, यो त ठुलै मान्छे पो रहेछ त भन्ने लाग्यो। त्यति बेला भगवानले पनि वरुणलाई आशीर्वाद दिएर आफ्ना पितालाई पुनः फर्काएर ब्रजमा लिएर आउनुभयो। भक्तवत्सल भगवानको यसरी वरुणको त्यसरी हरण गर्न लागेका पितालाई पुनः ल्याए पछाडि ब्रजवासीले वैकुण्ठको दर्शन गर्ने इच्छा प्रकट गरेपछि भगवान कृष्णले पनि ब्रह्मकुण्डमा लगेर वैकुण्ठको दर्शन गराउनुभयो भनेर यहाँनिर उल्लेख गरिएको छ। यिनै दिव्य प्रसङ्गहरू हामी श्रवण गरिरहेका छौँ। अब हाम्रो लगभग विश्रामको समय हुन लागेको छ। एउटा भजन सुनौँ, फेरि हामी विश्राम गर्छौँ। किनभने अबको प्रसङ्ग भनेको रास पञ्चाध्याय, भगवानले दिव्य रास रचेको कथा आउँछ। त्यो अब थालेपछि बिचमा छोड्न अनुकूल हुँदैन। त्यसलाई हामी मध्याह्न पछाडि विश्राम गरे पछाडि अपराह्नकालीन सत्रमा हामी श्रवण गर्नेछौँ। एउटा छोटो भजन सुनौँ, त्यस पछाडि हामी आरती गर्नेछौँ। भक्तवत्सल भगवानको, बालकृष्ण भगवानको जय हो। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। जय हो। कति राम्रो
बृन्दावन